नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि एकपटक वामपन्थीहरू एक हुनुपर्छ भन्ने अभियान सुरु भएको छ। वामदेव गौतमले यसको नेतृत्व गर्ने प्रयास गर्नु भएको छ। नेकपा एकता राष्ट्रिय अभियान नाम दिएर वामदेव गौतमले देशभरका सबै वामपन्थीलाई एउटै किताबमा ल्याउने र वामपन्थी सरकार बनाउने र समाजवादतर्फ जाने भनेर एउटा दृढता व्यक्त गर्दै फेरि उहाँ खुला राजनीतिको प्रतिस्पर्धात्मक राजनीतिमा आउने प्रयास गर्दै हुनुहुन्छ। नेकपा फुटेपछि केही शिथिल जस्तो देखिनुभएका वामदेवले फेरि यसरी टुक्रा टुक्रा भएका वामपन्थी शक्तिहरूलाई एक पार्ने प्रयासमा सफल हुन सक्नुहुन्छ भन्ने मुख्य प्रश्न अहिले चर्चा र छलफल अनि बहसको विषय बनेको छ। वामपन्थीहरूको सिद्धान्त मिल्दैन। यो देशमा 1 दर्जन भन्दा बढी वामपन्थी कम्युनिस्टहरू छन्, तर उनीहरूको सिद्धान्त फरक फरक छन्। कसैले मालेमावाद मान्छन्, कसैले मालेवाद मान्छन् र कसैले माओवाद मात्रै मान्दै आएका छन्। यसरी विचारमा फरकता, संगठनमा फरकता र प्रवृत्तिमा र व्यवहारमा समेत फरक फरक भएका र चारतिर फर्केका वामपन्थीहरू कसरी एक हुन सक्छन् र यो वामदेवको कस्तो खालको प्रयास हो कि वामदेव फेरि राजनीतिमा शक्तिमा आउने यो एउटा ध्येय मात्रै हो भन्ने प्रश्न पनि र आशंका उब्जिएको छ। सँगै यो अभियानमा सबै आफ्नै परिवारका सदस्य राखेपछि वामदेव फेरि मङ्सिरको निर्वाचनमा प्रतिस्पर्धा आफै गर्ने नत्र परिवारका सदस्यलाई गर्न लगाउने अर्को खेलोमेलोमा त लागेका होइनन् भन्ने प्रश्न पनि उठेको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर नेपालको समसामयिक राजनीतिमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा राष्ट्रिय एकता अभियानका सचिव डीबी कार्की, उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? हामी ठिक छ, अहिले त ठिकै छ, राम्रै छ। अभियान सुरु भयो? अभियान सुरु गऱ्यौँ। यो दोस्रो बैठकबाट हामीले 11 गते सम्पन्न दोस्रो राष्ट्रिय भेलाले अभियानलाई फेरि सुचारू गर्ने निर्णय गर्यो। फलस्वरूप हामी अहिले त्यो अभियानमा छौँ। यो अभियान सुरु भइसकेपछि ठुला पत्रपत्रिकाले तपाईँको विगतको एउटा विवादित विषयलाई पनि उजागर गर्ने प्रयास गरेका छन्। हिजो अस्तिदेखि ठुला सञ्चार माध्यममा यी विषयहरू छरपष्ट भएका छन्। एकदम। अब तपाईँ वामदेवले नेतृत्व गरेको पार्टी नेकपा एकता राष्ट्रिय अभियानको सचिव, अहिले सबै बागडोर तपाईँलाई जिम्मा लगाएको भन्ने सुनिन्छ। तर विगतमा तपाईँले एकजना प्रहरीमा नियुक्ति गराइदिन्छु भनेर 5 लाख रुपियाँ घुस मागेको र त्यसको मुद्दा टुङ्गिएको छ, तपाईँ जेल पनि परेको। यस्ता व्यक्तिबाट यस्तो वृहत वामपन्थी एकताको सम्भावना छ भनेर प्रश्न उठाइरहेछन्। ल जवाफ दिनुहोस्। ल, तपाईँले ऐन मौकामा ठिक कुरा उठाउनु भयो। डीबी कार्की बाघ हो, बाघले घाँस खाँदैन, त्यो बुझ्नुपर्छ। डीबी कार्की बाघ हो, बाघले घाँस खाँदैन, बाघले घाँस खाँदैन, मासु खान्छ। अनि अर्को कुरा के हो भने डीबी कार्की त्यसरी चाहिँ मान्छेलाई जागिर लगाइदिनु भन्ने बाहनामा यदि पैसा असुली गर्दै हिँडेको भए उसको आज पनि डेराको जिन्दगी हुन्थेन र यो धरतीमा माटो हुन्थ्यो। यो धरतीको चाहिँ माटो पनि छैन, जसो जग्गा जमिन र घर घडेरी छैन, त्यो मान्छेले त्यस्तो गर्न सक्छ? पहिलो क्वेसन। दोस्रो कुरा के हो भने पार्टीभित्रको आन्तरिक अन्तर्विरोध जब झ्याङ्गिन्छ र त्यही भएर हामीले अहिले नीति बनाएका छौँ। नेताहरूको यो भन्दा अगाडि यो विषयमा स्पष्ट पार्छु, त्यसपछि मात्रै, किनकि तपाईँको राजनीतिक करियरमा ठुलो धक्का लागेको विषय यो हो। त्यसकारण धेरै समय शिथिल बस्नुपर्ने अवस्था पनि आएको थियो। आज मैले तपाईँलाई चाहिँ सबै कुरा भन्नै पर्छ। ल भन्नुहोस् त। पहिलो कुरो घटनाबाट सुरु गरौँ। घटना के हो? घटना के भयो? पात्रहरू जुन छन्, पात्रहरूको बारेमा 2067 सालको कुरा के हो भने म संविधान सभाको सदस्य हो। मैले जिन्दगीमा बाउ आमा घर सम्पत्ति सबै कुरा त्यागेर कुटाइ पिटाइ खाएर राजनीति गरेँ। म कर्णालीदेखि लिएर सबै ठाउँमा पोलिटिक्स गरेर पार्टी बनाउने मान्छे हो। लोभ हुन्थ्यो, लालचा हुन्थ्यो, साना कुरामा म हुन्थ्यो भने मैले धेरै कुरा गरिसक्थेँ होला। तर मैले कहिले त्यसो गरेँ म नेभर। आज पनि भन्छु, हुन त अदालतले पनि मलाई डामेर छोड्या छ। किन त्यो मुद्दा गैर संवैधानिक मुद्दा लगाएर एउटा नेपालको चाहिँ गरिब परिवारबाट आएको राजनीतिक नेतालाई त्यो ढङ्गले चाहिँ तलाउने काम चाहिँ कसले भयो भने पार्टीभित्रकै अन्तर्भित्रले भएको हो। अब म तपाईँलाई प्रश्न गर्छु। 2067 सालमा तत्कालीन नेकपा एमालेका नेता भीम राहुल गृहमन्त्री
डीबी कार्की सोही पार्टीको सांसद। प्रहरी प्रधान कार्यालयले 80 जना प्रहरी निरीक्षकको भर्ना खोल्यो। प्रहरी निरीक्षकमा भर्ना हुन आवेदन दिएका मध्ये एक थिए खोटाङका राजकुमार राई। 2067 भदौ 14 गते तत्कालीन सांसद कार्की र स्वामी ब्रह्मानन्द उदासीनले घुस लिएको भन्दै अख्तियारमा उजुरी पर्यो र पहिलो संविधान सभाको सांसद कार्कीलाई 2076 असार 17 गते सर्वोच्चका न्यायाधीश द्वय दीपक कुमार कार्की र कुमार रेग्मीको संयुक्त इजलासले भ्रष्टाचारी ठहर गर्यो। 2 महिना कैद, सजाय र 1 लाख जरिवाना। अब जनतालाई प्रश्न पार्नुहोस्, यो भएको के हो, वास्तविकता के हो, यथार्थ के हो, तपाईँले घुस खाएको हो कि होइन, यो के हो ल भन्नुहोस् त। म मेरो आमाको रगत खानु र घुस खानु मैले बराबर ठान्छु। आमाको रगत खानु र घुस खानु म बराबर ठान्छु। त्यस्ता गलत काम मबाट हुँदैन। मैले भएको कुरा के हो भने जब यसको इतिहास पुरानो छ, पार्टीभित्रको अन्तर्भित्र कति घातक हुन्छ भने त्यही भएर मैले भन्ने गरेको छु, देखिएको बन्चहरूभन्दा लुकेको सियो खतरा हुन्छ। तपाईँ कसै बाहिरसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, तर आन्तरिक रूपमा चाहिँ तपाईँ कमजोर भयो भने सिद्ध्याउँछन् है भनेर मैले अरू कार्यकर्तालाई प्रशिक्षण गर्छु। भएको सत्य घटना के हो आज तपाईँले सोध्नुभयो, मैले भन्नै पर्छ नेपाली जनताको बिचमा। प्रश्न पार्नुहोस्, तपाईँ सक्रिय राजनीतिमा फेरि आउँदै हुनुहुन्छ। राजकुमार राईलाई मैले वास्तवमा चिन्थिनँ र जोगीलाई मेरो पहिल्यैदेखि चाहिँ स्वामी ब्रह्मानन्दसँग मेरो सम्बन्ध थियो। उनी घरमा आउँथे र मैले पहिला पनि वामदेवमा आउने, केपी कहाँ जाने, माधव नेपाल कहाँ जाने, शेरबहादुर देउबाको त मैले बिहे नै गराइदिएको भनेर चाहिँ भन्थे उनले। आज यी स्वामी ब्रह्मानन्द उदासीन सबै शक्तिशाली अहिलेका शीर्ष नेताहरू घरमा जाने, ओलीदेखि देउबाको समेत घरमा पुग्थे। शेरबहादुर देउबाको त मैले बिहे गराएको भनेर चाहिँ हामीसँग भन्थे यी स्वामीले। अनि मेरो अब हामी गरिब मान्छे, एकपटक उनले के भने के अरे नेपाली कङ्ग्रेसको नेता गृहमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उनले के भने ल तिम्रो भाइहरू चाहिँ बेरोजगार छन् भने बाहिर पठाइदिन्छु, पैसा अलिअलि उठाऊ ल्याऊ भनेपछि मैले पनि ऋणधन गरेर उनलाई अलिकति पैसा दिएँ। त्यो पैसा उनले कहिल्यै फिर्ता गरेर मरेर गए, अहिले पनि फिर्ता गरेका छन् स्वामीले। उनी मरेर गए र भएको कुरा के हो, सत्य कुरा के हो भने आस्था भइसकेपछि जाने आउने थियो। मैले उनको सङ्गत गर्नु मेरो गल्ती नै हो, किनभने नेताहरूको ठुलै हो कि केही इन्फर्मेसन पाइन्थ्यो। फेरि उनी सिधै प्रतिमा पाटिल के अरे सँग डाइरेक्ट फोन गर्थे। उनको राजन भन्ने उनको पिएसँग उनले कुरा पनि गराउँथे इन्डियाको उसँग। त्यो पहुँच उनको थियो इन्डियामा, जोगीको पहुँच थियो नेताहरूसँग। अनि मैले उनलाई भन्थेँ कि तपाईँ रको मान्छे त होइन, मैले बार भन्थेँ। नगरा म कहाँ हुने, म त नेपाली हो, देशभक्त मान्छे हुँ भन्थे उनले। अनि काली बाबादेखि लिएर सबै उनका आउँथे, बस्थे। अनि यता कता मेरो भेट हुन्थ्यो, काली बाबा भेट हुन्थ्यो। भयो के त भन्दा त्यो घटनामा उनले जोगीले मलाई भने होइन एउटा केटाले जागिर खान्छु भनेछ, तिमीले के गर्न सक्छौ भन्दा मैले भने मैले सक्दिनँ, यो सबै लोकसेवाले गर्छ, त्यसो मैले केही पनि गर्न सक्दिनँ। इन्टरभ्यूको लागि भन्नुपर्ने हो भने गृहमन्त्री कहाँ भने हुन्छ होइन, त्यहाँ माथि पुरो उसलाई मैले चिन्दिनँ, म गर्दिनँ भनेपछि म कति पनि नढाँटी भन्छु, एकदम सत्य घामको उज्यालो जस्तै भन्ने होला, म डराउने होला पनि। बिहानको समय छ, भर्खर घाम झुल्केको छ, तपाईले भर्खर राजनीति सुरु गर्दै हुनुहुन्छ, छातीमा हात राखेर जनतालाई साँची राखेर तपाईलाई बोल्नुपर्छ। अनि मैले बेइमानी कुरा गर्न पाइँदैन है, गर्दिनँ ल भन्नुहोस्। अनि त्यसपछि उनले त्यो प्रस्ताव ल्याए, मैले लोकसेवा लिन्छ, मैले सक्दिनँ, मेरो यो काम पनि होइन, म सक्दिनँ, तपाईँले आफ्नो ढङ्गले काम गर्नुहोस् भनेर मैले उहाँलाई भनेकै हो। उनले त्यो राजकुमार राईलाई एक दिन चाहिँ मेरो डेरामा भेट्न पठाउँदा मैले भेट पनि दिइनँ। ती प्रहरी हुन खोटाङबाट आएका राजकुमार राईलाई नेभी सङ्घको चाहिँ नि आरआर क्याम्पसको सहसचिव कि केमा उठेको मान्छे हो रहेछ, नेभी सङ्घको काङ्ग्रेसको कार्यकर्ता पनि नेपाली कङ्ग्रेसको। यस, र त्यसपछि चाहिँ नि उनी जोगीले त्यसो भनिसकेपछि मैले सक्दिनँ गुरु, मबाट यस्तो भन्नु, मलाई त्यस्तो काम नलाउनुहोस्, मैले प्रष्टै भने होइन। तर के भएर छ भने त्यो राजकुमार भन्ने पछि के थाहा भयो भने त्यहाँको घरबेटी मोहन देवी दिदीले भन्नुभयो जोगीको श्रीमतीले 10,000 रुपियाँ पहिले लिएर चाहिँ गोजीमा राखेर लो भन्दै भनेर चाहिँ जोगी मार्फत उसले उसको दिदी मार्फत लिइसकेर चाहिँ ती दिदी पनि त्यही पापले मरिसकिन्थे नि। धर्म पाप हुन्छ भने त्यो राजकुमारलाई जागिर खुवाउनुको लागि जसले 10,000 रुपियाँ जोगीलाई पहिल्यै दियो, ती महिला पनि मरिसकिन्। पाप भनेको धुरीबाट कराउँछ होइन। अनि कस्तो भयो त भन्दा मैले छैन, पछि फोन गरेर ल तैँले चाहिँ गरिदिनु पऱ्यो, म पठाउँछु भेट्न भने, मलाई भेट्न र पठाउँछु, मैले भेटै दिइनँ
राजकुमारलाई। अनि उसको उनले के गरे, जोगीको भनाइअनुसार जोगीले के भने बिचरा मरेको मान्छेको त शत्रुै भए पनि कुरा नकाट्ने भन्छन्। तपाईको राजनीतिमा सिधै यो विषय अब उठान भएको छ, आरोपी तपाईँ, अभियुक्त तपाईँ। अभियुक्त म बताउँछु। अनि त्यसपछि के भयो भने उनले पठाए, मैले भेट दिइनँ, मेरो संसदमा काम थियो। त्यही बेलामा चाहिँ सबै ठप्प, म समाज कल्याण महिला तथा समाज कल्याण विभागको चाहिँ नि के अरे त्यो समिति यहाँ थिएँ, ठप्प सबै कलेजहरू चाहिँ नि बन्द थिए, नर्सिङ स्टाफ कलेजहरू बन्द थिए। त्यसो भएको हुनाले अनि मैले गुरु बरालले मलाई बिहान बोलाउनु भयो, दिनभरि रातभरि हाम्रो त्यही काममै व्यस्त थियौँ। अनि मदन भण्डारी कलेज यहीँ तपाईँहरूको यहाँ पारी छ, यहाँ आएर अनि म फर्केँ, धोबी खोलाको फर्केँ। अनि त्यो दिन के थियो भने न मलाई त्यस्तो थाहा भएको जान्थ्यो भनेको क्या, त्यस्तो षड्यन्त्र भन्छ, त्यसो जाल थापेको छ भने मलाई थाहा भयो, म किन जान्थेँ? त्यो जाल षड्यन्त्र चाहिँ के रहेछ त्यो सबै कुरा बताउँछु। ल भन्नुहोस् त। दिनभरि म वामदेव कौर र म यो चाहिँ लाल मासिक भन्ने एउटा पत्रिका प्रकाशन हुन्थ्यो, त्यसको विमोचनको निम्ति वामदेव कमरेड चाहिँ नि प्रमुख मलाई चाहिँ विशेष अतिथि बोलाइएको थियो। त्यो चाहिँ पर्यटन बोर्डमा भएको थियो। एकैचोटि जोगीले फोन गरे, किन जोगीसँग त मैले पैसा लिनै थियो, तपाईँसँग सापट छ, तपाईँले सापट पैसा छ, मसँग पैसा आयो लिन आइज भने म जाने कि नजाने? जानुपर्छ, जान्छ नि, हाम्रो गइन्छ। अनि के भयो भने त्यो पनि मलाई त्यति आश थिएन। म बिरामी भएँ, भोलि मेरो आँखाको अपरेसन, लिभर सिरोसिस क्यान्सर भएको मान्छे। अनि मैले भने अब सम्बन्ध भइहाल्यो, अब मसँग 2-4 पैसा दिउँ भनेर मैले 4000 रुपियाँ उसो पनि दिएँ। त्यसपछि के गरियो भने म यहाँबाट मेरो चाहिँ भिनाजु तनहु घर थियो, फुपूको चाहिँ माइला चाहिँ उसको ढाड दुखेर आउनुभएको थियो, उहाँलाई मैले न्युरो हस्पिटल पठाएको थिएँ डाक्टर उपेन्द्रलाई फोन गरेर। अनि चाहिँ नि मेरो अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिव बिमला जो चाहिँ मकनपुर घर हो, उहाँको श्रीमान सिरियस भएर के अरे टिचिङमा ल्याएको थियो। अनि मैले के भने उहाँले भन्नुभयो लो गइदिनु पऱ्यो भने म आउँछु, तपाईँ नआत्तिनुहोस्, म जचाएर व्यवस्था गर्छु भनेर मलाई एउटा स्कट मोटरसाइकल थियो, त्यो चढेर म पुतली सडकबाट त्यो चाहिँ नि कार्यक्रमबाट निस्केर पुतली सडक आइपुग्दा फेरि फोन आयो, मैले उठाइनँ। फेरि चाहिँ नि जब म माथि गएँ पुतली सडक र बागबजारको बिचमा फेरि फोन आयो, त जसरी आउनु पऱ्यो डिबी, जसरी पनि आउनु पऱ्यो, एकैछिन आएर त चाहिँ बल्ल अस्पताल जालास्, भोलि मेरो अस्पतालमा चाहिँ उस कार्यक्रम जानु छ, मलाई 4000-5000 पैसा ल्याइदिए भनेपछि म सर्र गएँ। उनको टिभी बिग्रिएर म त्यहाँ बसेँ, मैले कुनै पनि। अनि उनको श्रीमती पनि थिएनन् त्यहाँ, जोगीभित्र कोठामा आफ्नै खाटमा बसिरहेका थिए स्वामी परमानन्द। अनि गुरु नमस्कार भने मैले, म त बस्दिनँ, म एकदम छिटो छ, एकछिन त बस न, आइसकेपछि किन गइहाल्ने, मेरो टिभी बिग्रियो भने कि टिभी पनि उनीहरूले किनिदिइसकेका छन्। उनलाई आफ्नो पहुँचमा ल्याउनको निम्ति, मेरो विरुद्धमा प्रयोग गर्नको निम्ति नयाँ टिभी किनिदिने कामदेखि लिएर सबै काम उनीहरूबाट बाह्र छ। अनि भएछ के त भन्दा एकैचोटि राजकुमार भन्ने मान्छे जो मैले चिन्दिनँ राम्रोसँग नै, उसँग मेरो कहिले सङ्गतै थिएन। यहाँ जुन तपाईलाई अभियोगमा 5 लाख रुपियाँको सहमति भएको लिने, 3 लाख रुपियाँ लिएको, बाँकी 2 लाख रुपियाँ लिने, म मेरो आमाको कसम खान्छु 2 लाख रुपियाँ लिने बेलामा तपाईलाई फसाइयो। म आज पनि भन्दैछु, सुन्नुभयो नै? ल भन्नुहोस् त। राजकुमारसँग मेरो कुनै पनि लेनदेनको बारेमा कुरा मात्रै भएको रहेछ भने मलाई यो राज्यले जेसुकै फाँसी हो सजाय दिए पनि म के अरे फाँसीमा चढ्न तयार भएको मान्छे। राजकुमार राई भन्ने व्यक्ति अहिले पनि जीवित छन्? जीवित छ, ऊ पुलिसै छ। आज चाहिँ डिएसपी भएको छ कि के भएको छ, त्यो अपराध उसको चाहिँ देखिनेछ। त्यसो भएको हुनाले त्यसलाई अर्काले प्रयोग गरे, त्यो पनि गरिबकै छोरा हो, त्यति धनी सम्पन्न होइन त्यो मान्छे। त्यही तपाईले 5 लाखको बार्गेनिङ गरेको होइन, मैले आज पनि 3 लाख 2 लाख रुपियाँ लिन बाँकी थियो। त्यहाँ पनि जोगी बिरामी भएको हुनाले म उसले के भनेको रहेछ भने तपाईँको उपचार खर्च म गरिदिन्छु गुरु, मलाई चाहिँ जसरी नि बनाइदिनु पर्यो भनेर उसले बनाएर छ। जोगीले चाहिँ नि खानी, जोगीले लिने, अनि टिभी कार्यालयहरू जेलमा थुन्ने। त्यसो भएको हुनाले इन्कार गरेको बयानमा, तपाईले दाबी गरेको बयानमा मेरो हस्ताक्षर होइन भनेको र मेरो पत्र होइन, यो व्यक्तिलाई प्रहरीमा जागे लगाइदिनु भनेर तपाईले लेखेको पत्र चाहिँ फेरि केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले हस्तलिपि र हस्ताक्षर दुवै डिबी कार्कीको हो भनेर ठहर गरेको छ नि। होइन, ठहर त गर्छन् कि मान्छेले। कस्तो हुन्छ भने म तपाईँलाई बताउँछु, प्रहरी पनि त्यतिखेर मेरो विरुद्धमा थियो। किन?
किन भन्दा प्रहरीभित्र चाहिँ प्रहरीमा दुईटा आइजिपी मध्ये रमेश चन्द्रलाई बनाउने कि शाहलाई बनाउने, रविन्द्र शाहलाई बनाउने कुरा विवाद। रमेश चन्द्र ठकुरी र रविन्द्रको विवाद थियो। म कहाँ आएको थिएँ, मबाट यो काम हुन्न भने तपाईँहरू आफ्नो ढङ्गले जानुहोस्, मसँग यो हुँदैन भन्ने कुरा पुरानो कुरा थिँदै थियो। त्यो पनि त्यहाँ जोडिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किन रविन्द्र प्रताप शाह लगायतको टिम चाहिँ विपक्षमै थियो। नम्बर 2 का। नम्बर 3 कुरा के हो भन्दाखेरि राजनीति विषम परिस्थितिमा गएको थियो। किन प्रधानमन्त्रीको चुनाव राजीनामा चाहिँ माधव कौडेलले दिइसक्नु भएको थियो हैन। पहिला वास्तवमा चाहिँ भन्नुहुन्छ भने माधव कौडेल पार्टीको नेता हुनुहुन्थ्यो, म सांसद थिएँ र उहाँको हामीले गल्ती गरेका हौँ। के गल्ती गरे हो भने आफ्नै दलको नेता आफ्नो प्रधानमन्त्री हुनुहुन्छ, अविश्वासको प्रस्ताव ल्याएनौ, तर इनर पार्टी स्टलमा संसदहरूको बैठक 10 दिनसम्म पुरानो संसद भवन भयो बस्यो। त्यसमा 102 जना मध्ये 76 जना वाम के अरे कमरेड चाहिँ माधवले राजीनामा दिनुपर्छ भन्ने कुरा भयो। त्यो अभियानको एउटा अभियान त म पनि थिएँ, मैले ढाँट्दैन। त्यो भए बापतमा के भयो त हुन्छ, सरकारमा भीमरावल रवानी हुनुहुन्थ्यो। अनि भीमरावल अनि गृहमन्त्री अरू त्यो मात्र होइन, पुरानो पार्टीको सांसद भएको के हो भने पुरानो रिस नयाँ खिस भएको। किनभने के हो त त्यो रिस? म चाहिँ नि पार्टीको नेता कार्यकर्ता संसद जस्तो मान्छे चालु अधिवेशनमा योजनाबद्ध ढङ्गले फसाएर कारबाही गर्ने भने त पार्टीकै अन्तर्गतको कुरा हो भने मुखारित भयो कि भएन? हो, भएको कुरा के हो भने पार्टी पैसा यो पत्र तपाईको पैसा होइन भन्ने कुरा त क्लियर भइसक्यो। पैसा मबाट बरामद भएको होइन। कोबाट भएको? जोगीबाट र जोगीको कोठाबाट बरामद भनेको बरामती मुचुल्कामा छ, प्रश्न छ। त्यो कुरा गलत हो। र अर्को कुरा के हो त भन्दा राजकुमारले कुनै पनि मेरो हातमा पैसा दिएको होइन। ल र उसले चाहिँ ल र जोगी र हाम्रो बिचमा ल र फाल दियो र हिँड्यो उसले। मलाई त म बाहिर निस्किन्छु, जोगीको घरबाट म बाहिर निस्किन्छु भन्दा घाँटीमा समातेर 7 जना मान्छेले जबरजस्ती लएर चाहिँ जोगीको बिचको खाटामा राखेर अनि बिचमा पैसा फालेर फोटो खिच्ने काम भएको छ। त्यो बेथा मैले कसलाई भन्ने? आजसम्म नखुलेको विषय हो। तपाईँले पहिलो धेरै पटक भनिसकेँ, तर तपाईँहरू चाहिँ मिडियाले कहिले पनि वास्ता गर्नु भएन, कतिपय साथीहरूले। त्यसो भएर मेरो त्यस्तोसम्म गरियो म माथि, म सभासद थिएँ। एउटा यदि संविधान सभाको सदस्य एमालेको दुःख पाएर चाहिँ पार्टी निर्माण गरेको नेतालाई पार्टीकै मान्छेबाट त्यस्तो भयो भनेर मैले आज किन भन्दैछु म बताउँछु। माधव नेपाल, म भन्दैछु भीमरावल किन यस्तो भयो भन्दाखेरि 2054 सालमा पार्टी फुट्यो। वामदेव गौतमको विरुद्धमा नेपालको सबैभन्दा ठुलो चाहिँ कर्पोरेट मान्छे हो भनेर चाहिँ घोषणा गरियो 1-2 करोड एमालेको तर्फबाट। त्यसपछि मैले एउटा आर्टिकल लेखेको थिएँ, नेपालमा भएका भ्रष्टाचार र अनियमितताको बारेमा एउटा आर्टिकल लेखेको थिएँ जनधारणामा। त्यो अहिले पनि जनधारणामा अहिले पनि छ, मैले पढेको पनि छु। त्यसो भएको हुनाले त्यो रिस अन्तत्वगत त कहाँ आयो भन्दा राजीनामाको रिस त त्यो रिस आएर म कहाँ आएर बौछार भएर यो वामदेवको मान्छे हो, वामदेवलाई ड्यामेज गर्नको निम्ति डिबी गर्नुपर्छ हुन्छ भनेर लागे मान्छे र भएको कुरा त्यही हो। अर्को कुरा हो पक्का हो। अर्को कुरा के हो, तपाईँ सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ। आउँछु अहिले पनि भन्दैछु, म अहिले पनि भन्दैछु। म के भन्छु, म देशभक्त नेपाल आमाको छोरा हुँ। मैले पाप गर्दिनँ, षड्यन्त्र गर्दिनँ। म जे बोल्छु अगाडि बोल्छु, म लुकेर हिँड्ने मान्छे होइन। त्यसो भएर म तपाईँलाई आज पनि आम नेपाली नागरिकसँग, आम जनतासँग, बा आमा दाजुभाइलाई म भनिरहेको छु, म माथि पार्टीले त अन्याय गर्यो। तपाईलाई पार्टीमा फसाउने व्यक्तिले तपाईँले भनेकै व्यक्ति को हुन् नाम किटान गरेर आज प्रष्ट जनताले बुझ्ने भाषामा भन्नु। तपाईँलाई थाहा छ, मैले त्यतिखेर कुनै व्यक्तिले मलाई फसाएको होइन। नेपाल सरकारले फसाएको र नेपालको सरकारको नेतृत्व कसले गरेको थियो त्यो तपाईँहरू जग जाहेर छ कसले गर्यो भन्ने कुरा। किन भन्दा ट्यापिङ गरेर पछि सर्वोच्च अदालतले त्यस्ता ट्यापिङ केसबाट तपाईँ मलाई फसाउनको निम्ति राईसँग पैसा नभएर कृपासुर शेर्पाले पैसा लिएर गएर राईलाई दिएर अनि मलाई चाहिँ ट्यापिङ गरेर चाहिँ फसाइएको छ। त्यही 1 लाख रुपियाँ राईको होइन। कृपासुर शेर्पा पनि एमालेकै सांसद हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। पछि खुल्यो, त्यहाँ देखियो, हामीले हेऱ्यौँ। तर सर्वोच्च अदालतले त्यो कुरालाई गरेन। मसँग अख्तियारमा 2 लाख रुपियाँ पैसा घुसले हामी तिमीलाई मुद्दा चलाउँदैनौ भनेर चाहिँ मसँग भनियो। को हो ती व्यक्ति? होइन, एकजना दिल्लीराम आचार्य भन्ने मान्छे थिए त्यहाँ। अर्को चाहिँ वीरेन्द्र प्रहरीको चाहिँ त्यतिखेर एसपी थिए होला, वीरेन्द्र बाबु श्रेष्ठ भन्ने पनि थिए। वीरेन्द्र बाबु श्रेष्ठ प्रहरी एसपी अनि अख्तियारका कर्मचारीले मसँग डाइरेक्ट भन्न नसकेपछि उनीहरूले जोगीलाई भनेछन्, गुरुलाई, गुरु तपाईँहरूको मुद्दा चलाइन्न, तर माननीयसँग 2 लाख रुपियाँ
भन्नुहोस् मुद्दा चलाइन्न भनेर सम्मत जोगीले मलाई भनेका छन्। मैले यो व्यथा कसलाई भन्ने? अनि त्यति मात्र होइन, अर्को कुरा नि उजागर गर्न दिन्छु म। ल भन्नुहोस्, सत्य कुरा के हो म त्यो आज वास्तविक रूपमा भन्नुहोस्, जनताले बुझ्ने। मैले भोगेछु, मैले हाँसी हाँसी म सर्वोच्चको फैसला माने, तर त्यो मुद्दा चाहिँ चलाउन पाइन्थ्यो। संविधानमा के लेखाएको छ त्यतिखेरको संविधान क्लियर भने मलाई जुन बेला गिरफ्तार गरियो, अख्तियार दुरुपयोग निवारणले कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई मुद्दा चलाउँदा अख्तियार दुरुपयोग निवारण आयोगको प्रमुख आयुक्तको अध्यक्षतामा बसेको बहुमतको बैठकले निर्णय गरेर मुद्दा चलाउनु पर्ने छ भनेर किटानी साथ लेख्या छ। त्यसबेला तपाईँ संविधान सभाको सदस्य हुनुहुन्छ। अनि त्यति मात्र होइन, घुसको अभियुक्तमा तपाईँ जेल जानु पर्यो। तपाईँ सुन्नुहोस्, त्यति मात्र होइन, नखाएको विष लाग्ने काम हो। कम्पीडा छ, नखाएको विष लाग्यो, खाएको विष त जसलाई पनि लाग्छ नि, तर म माथि अब तपाईँ सुन्नु। ल भन्नुहोस्, म भन्दैछु। अदालतले अनि के भयो भने तपाईलाई 2 महिना कैद गर्यो, 1 लाख जरिवाना गर्यो। ठिक छ, कोही छैन, मैले भोगे पनि सकेको प्रहरी विधि विज्ञान प्रयोगशालाबाट तपाईको हस्तलिपि र हस्ताक्षर दुवै डिबी कार्कीको हो भनेर तपाईँ सुन्नुहोस्, पुलिसले भनेकोमा त्यो छ। अदालतमा जसले बयान गर्नुभएको छ इमानदारीका साथ, यो हो होइन ठहर गर्न सकिने छैन भनेर किटानी साथ लेखेर दिएको छ। उहाँको हो भन्ने पनि नभने यति जम्मा 3टा मात्रै अक्षर मिल्छ, अरू कुनै मिल्दैन भनेर लेखेर दिएको छ। जम्मा 3टा अक्षर मिल्छ, अरू मिल्दैन भनेर लेखेर दिएको त चाहिँ मिसिलमै छ त। अन्धभक्त हुने हेर्नु पर्दैन, अनि संविधान मान्नु पर्दैन अदालतको मान्छेले, सर्वोच्च अदालतको न्यायाधीश श्रीमानहरूले पढ्नुपर्छ कि पर्दैन? अनि त्यति मात्र होइन, तपाईँ जब यसको विरुद्ध तपाईँ फेरि सर्वोच्चमा किन जान सक्नुभयो? म बताउँदैछु, म अहिले पनि मेरो अधिकार छ, म जान्छु फेरि पनि। मेरो रिट पनि बाँकी छ, त्यो चिन्ता छैन, म जान्छु। म अहिले हेर्दैछु नेपालको पोलिटिक्सलाई, नेपालको राजनीतिमा अदालत जस्ता चाहिँ शान्ति प्रेमी र मुलुकलाई शान्ति दिने र चाहिँ मान्छेको दिलमा बस्न पर्ने आज बायसनेसबाट अदालतले आज कति बदनामी भएको छ, कति गनाएको छ, हामीलाई पिर लागिरहेको छ। त्यो त हामीले बनाएको संस्था हो नि, जनताको राज्यको तेस्रो अङ्ग हो, जनताको अन्तिम विश्वास। 3टा त्यस्तो अन्तिम विश्वास, त्यो माथि आज यस्तै कारणले आज छत्तछुल्ल भएर अदालत चाहिँ निकममा र चाहिँ खत्तम हुने खालको हामीलाई दुःख लागेको छ। हामी सम्मान गर्छौँ अदालतलाई, हामी सम्मान गर्छौँ। हामीले त्यही भएर सम्मान गरेको हुनाले अन्यायभित्र परे पनि यो छेत्रीको छोरो, यो कम्युनिस्टको योद्धा जान्छ भाइ भनेर बसेर आएँ। तर म तपाईँलाई भन्छु, यदि त्यो घटनामा ट्यापिङ गरेर त्यतिखेरको सरकारले मलाई नफसाएको भए भदौ 14 गते मलाई समातियो, भदौको 20 गते प्रचण्ड प्रधानमन्त्री भन्थे। ल लेखेर दिन्छु म, हामी त्यो खेलमा थियौँ। हामी कसले भन्छ भन्दिनँ, भदौको 20 गतेको चाहिँ संसदभित्रको चुनावमा प्रचण्ड प्रधानमन्त्री भन्थे, त्यो खेलमा हामी थियौँ। त्यो कुरा उजागर भयो। पछि गएर त्यत्रो दिनसम्म, त्यति पटकसम्म हामीले सुनेका थियौँ, तपाईले आज खुलासा गर्नुभयो। प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नभए राष्ट्रले मुलुकले प्रधानमन्त्री पाएन, राजीनामा दिएको 9 महिना भइसक्यो। 17 महिना बाद नेपालले पनि काम चलाउ सरकार गर्नुभयो। त्यही भएर हामीले के भन्यौँ, अब देशलाई मुलुकलाई प्रधानमन्त्री चाहिन्छ भनेर मलाई रामचन्द्र दाइले पनि बोलाउनु भएको थियो। पुष्पकमलदार प्रधानमन्त्री बनाउन खोज्दै हुनुहुन्थ्यो, एकदम क्लियर। प्रचण्डलाई थाहा छैन त्यो कुरा, कमरेड चाहिँ महरालाई थाहा छ, शक्ति बस्नेतलाई थाहा छ, त्यो सबै कुरा थाहा छ। किन हामी जसरी पनि कम्युनिस्टलाई यो वा त्यो कोणबाट एकै ठाउँमा ल्याउनुपर्छ भन्ने अभियान त्यति बेला पनि हामी थियौँ। किन हामी कम्युनिस्ट आन्दोलनमा केसबाट प्रचण्ड बाहिरिए, ६७ को निर्वाचन पछाडि, त्यसपछि माधव नेपालको नेतृत्वमा कांग्रेसले साथ दिएर सरकार बनायो। त्यसपछि तपाईहरुको पार्टी एमालेमा तत्कालीन तपाईको पार्टी एमाले विवाद भयो। पुरानो प्रश्नको एउटा खुलासा ल भन्नुस् त। अनि भयो के त भन्दा त्यसो त गरियो मैले आफ्नो बयान दिए, अख्तियारमा बसे, सबै कुरा गरेँ, आएँ, केही छैन। गौरीबहादुर कार्कीलाई मैले भेट्न गएँ। गौरीबहादुर कार्कीलाई सर्वोच्चको न्यायाधीश बनाउने, छोटो बाटोबाट सर्वोच्चको न्यायाधीश बनाउने भनेर गौरीबहादुर कार्कीलाई मेरो मुद्दा हराउन लगाइयो। अनि गौरीबहादुरलाई विशेषको प्रमुख उनी थिए। अनि उनले के भने, उनको घरमा गएँ म, दाइ म माथि त ठुलो अत्याचार भयो भनेर, उनको चाहिँ सत्सङ्गमा लाग्ने मान्छे रहेछन्, तपाईँ साँच्चै सत्सङ्गै मान्छे हो भने म माथि ठुलो अन्याय भएछ, यो अन्यायलाई चाहिँ सही ढङ्गले चिरफार गरिदिनु होला। साँच्चै मैले गल्ती गरेको, जोगीसँग किन लाइस् त तैँले, जोगीसँग नलाउनु पनि लाइस्, तेरो गल्ती जोगीसँग लाउने हो भनेर उहाँले भन्नुभयो। जोगीले गल्ती गर्छ त मलाई जोगीको चाहिँ भनेपछि एमालेले अनि जोगी प्रयोग गरेर अनि स्वामी ब्रह्मानन्द उदासीलाई प्रयोग गरेर डिबी कार्कीलाई फसायो भने तपाईको दाबी एकदम 100%, 1000% दाबी। त्यसमा रको पनि संलग्न भन्न तपाईको आशंका? रको शंका छैन मलाई, किन भन्दा त्यतिखेर रको त्यो जोगी भारतीय गुप्तचर संस्था रको त जोगी चाहिँ
हो भन्ने कुरा मलाई अहिले पनि कन्फर्म छु म। ऊ त्यस्तो खालको मान्छे हो, उसको भर नभएको मान्छे। जोगी टुप्पी पाल्थे कि पाल्दैन थिए? उसले पुरै कहिले चाहिँ टुप्पी पाल्ने, कहिले सर्लक्कै चाहिँ नि कपाल मुडेर हिँड्ने, कहिले रातो कपडा लाउने, कहिले पहेँलो कपडा उनको फरक नौटङ्की खालको रूप, फरक रूप पुने देखाउँथे रे। हामीले सुनेकै, मैले मान्छे देखिन, त्यसबाट चर्चा भएको थियो हैन। अनि त्यसो भएर म के भन्छु तपाईँ पनि टुप्पी पाल्नुहुन्छ? हैन, टुप्पी त मैले पछि पालेको। जुन दिन मलाई मुद्दा लगायो त्यसपछि मैले कपाल फालिनँ। जब मलाई म माथि अत्याचारपूर्ण चाहिँ के अरे ओर्यो, आज पनि मैले यी टुप्पी पालेको छु। मेरो आमा बित्ता मात्रै मैले यो कपाल फालेको हुँ। तपाईँ कम्युनिस्ट नास्तिक मान्छे? हैन हैन फेरि टुप्पी पाल्ने हैन, टुप्पी र यो टुप्पी हैन, यो मेरो कम्युनिस्टहरूले धर्मलाई के भन्छ? अफिम भन्छ। हैन, म भौतिकवादी क्रान्तिकारी व्यक्ति, राष्ट्रवादी व्यक्ति। म भौतिकवादी मान्छे। सुन्नुभयो नि, ल भन्नुहोस् न। म भौतिकवादी मान्छे हो। कार्ल मार्क्सले यति धेरै जटा पाल्नुभयो, के उहाँ भौतिकवाद होइन, मार्क्सवादी होइन? के उहाँ कम्युनिस्ट हुनुहुन्थेन? एङ्ग्रेसले पाले। तेरो कपाल पाल्नेसँग धर्म मानेर कपाल पालेको होइन नि त उनीहरूले। आदर्श दार्शनिकहरूले मैले पनि धर्मको रूपमा यो राखेको होइन, धर्मको नाममा राखेको होइन। यता स्वामीहरूसँग तपाईँको उठबस रहेछ? उठबस सबैसँग छ। मेरो उठबस चाहिँ स्वामीसँग पनि छ, राजनीति नेताहरूसँग पनि छ, सबैसँग मेरो सङ्गठन छ। र म एकदमै गरिब परिवारको चाहिँ नि तथाकथित हेप्पिएका जनताको घरमा सँगै सुतेर तिनका छोरीका चाहिँ तालामा चाहिँ भएको चाहिँ फोहोर सफा गरेर पनि पार्टी निर्माण गरेको मान्छे हो हुनाले मलाई त्यसको कुराले केही छोड्नु। तपाईँ त संविधान सभा ताकाको त तपाईँ जल्लो बल्दो एमालेको नेता होइन, त्यही भएर डिबी कार्की हान्नलाई हान्छन्, बोलीवाला हान्दिन हो। डिबी कार्की अगाडि बढेर माथि गयो, यो वामदेवको मान्छे। 8-10 जना सांसद, 10-12 जना केन्द्रीय सदस्य बोकेर हिँड्न सक्ने हैसियत थियो तपाईँको त्यस बेला? थियो। अनि त्यही भएर न हाने, तपाईँको जगजगी थियो। त्यसरी त्यही भएर त हाने हो नि, किनभने सरकार ढल्ने भयो, यसको भूमिका के रहने भयो, राजीनामा प्रकरण आयो, सरकार ढाल्ने कुरामा लाग्यो भन्ने शङ्का लाग्यो होला एक थरी मान्छेलाई। मैले यो त्यो भन्दिनँ, तर किन म एकता अभियान भएको हुनाले जेसुकै घटना घटेको भए पनि म मेरा आदरणीय नेताहरूलाई शिरमा राखेर यो कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भनेर लागेको हुनाले व्यक्तिप्रति मेरो कुनै गुनासो छैन। माधव कुमार नेपाल तपाईँलाई बेइमानी गरेर फसाए। माधव कुमार भीमरावसँग त मेरो त्यति धेरै ऊ थिएन। भीमराव पनि त्यही जनधारणा अन्तर्गत परेका थिए होइन। त्यो चाहिँ नि चेजियरदेखि लिएर के धमिजा काण्डदेखि लिएर विभिन्न आएका थिए। त्यो बेला 1-2 टपिक्सहरू पत्रिकाको नोट डाउन गर्दाखेरि लेखियो होला। त्यो कमजोरी भए पनि किन त्यो वामदेव गौतम मैले तपाईँको प्रवक्ता त्यो हानेकै हो, तपाईँको पार्टीको प्रवक्ता, तपाईँको अभियानको। अब तपाईँ अर्को कुरा के भयो भने त्यो मुद्दा चलाइसकेपछि न्यायाधीशको विवेक संवैधानिक गैर संवैधानिक मुद्दा चलाउन पाइन्न। किन भन्दा त्यो मुद्दा चलाउनको बेलामा तपाईँलाई म आज पनि उजागर गर्छु। ल भन्नुहोस् त। अहिले पनि राज्य व्यवस्था समितिमा तात्कालीन अख्तियारको सचिव जसलाई मलाई मुद्दा चलाउनु भयो, अधिकार प्रत्यायोजन शिवाकोटी र एकजना पनि मान्छे के अरे अख्तियारमा हुनुहुन्थेन, खाली थियो। अख्तियार खाली थियो, एकदम खाली थियो। एउटा कर्मचारी हुनुहुन्थ्यो, त्यो कर्मचारीको थियो भन्दा भौतिक काफले हुनुहुन्थ्यो। भौतिक काफले मलाई वामदेव कहाँ गृह सचिव थिए उनी? होइन, सचिवै उनी थिए होइन। उनी वास्तवमा सचिव बनाउनु हुन्थेन सरकारले त्यतिखेर पनि। किन भन्दा उनीलाई अहिले पनि उनको राज्य संसदको राज्य व्यवस्था विभागमा युएन पारको भ्रष्टाचारको मुद्दा उनीमाथि अहिले पनि छ। हेर्नुहोस् है, यस्ता मान्छे तिनै मान्छे हुन्। मसँग चाहिँ मैले लिएर वामदेव गौतम गृहमन्त्री हुँदाखेरि मलाई गृह सचिव बनाइदिनु पर्यो भनेर मलाई 2 पटक लिएर गए। वामदेवले यो मान्छे लिएर जानु राम्रो हुनुहुन्न, उहाँलाई त्यही ठिकै छ, अहिले जहाँ हुनुहुन्छ त्यही ठिक छ भनेर पठाउनु भएको। म सत्य कुरा बोल्दैछु। अनि तिनै काफ्लेले मलाई म माथि के गरे भन्दा चलाउनै नमिल्ने मुद्दा उनले चलाएनन्। उनले अधिकार प्रत्यायोजन कसलाई गरे भने वीरेन्द्र बाबु श्रेष्ठ भने पुलिसलाई गरे। त्यो पुलिस त्यहाँ सुरक्षाको लागि बस्ने मान्छे हो। पुलिसलाई मुद्दा चलाउने अधिकार हुन्छ कि हुँदैन भन्दा हुँदैन। अहिले पनि त्यो मुद्दा चलाउने मान्छेले अनुसन्धान गर्ने अधिकार हुन्छ, मुद्दा चलाउने अधिकार हुँदैन, दर्ता गर्ने अधिकार चाहिँ हुँदैन। र दर्तै गर्न नमिल्ने मुद्दा उनीहरूले दर्ता गराए त्यो राजनीतिक दबावको कारणले। त्यहाँ को थियो अर्को सहसचिवको रूपमा भन्दा कमरेड माधव नेपालको साला श्रीराम आचार्य हुनुहुन्थ्यो त्यहाँको सचिव। अब सुन्नुहोस्, ल भन्नुहोस्। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दा उहाँहरूको भूमिका रह्यो नरह्यो मलाई थाहा छैन, तर तात्कालीन सरकार र तात्कालीन सरकारको सशक्त विङले संविधान कानुन र ऐनको बर्खिलाप गर्दै डिबी कार्की जस्तो एउटा बबुरो सांसदलाई लएर फसाउने काम गरियो। त्यसमा मलाई भन्दा पनि तात्कालीन सम्बन्धित मान्छेहरूलाई सोद्धा उचित हुन्छ भने म ठान्दछु। अब कुरा के हुन्छ भने माधव कणले मुद्दा लगाइसकेपछि माधव कणलाई मैले बहुत अच्छा मान्छे मान्छु। फेरि माधवले मलाई बोलाउनु भयो।
बोलाउनु भयो पछि जानुभयो तपाईमाथि अन्याय भयो डिबी कोटेश्वरै पुग्नुभयो कोटेश्वरी पुगेँ म मेरो साथै अहिले पनि म श्रद्धा गर्छु सम्मान गर्छु उहाँलाई 2 ठाउँबाट हारेको मान्छेलाई प्रधानमन्त्री बनाउनुको निम्ति मलाई नै कमरेडले बोलाएर वामदेवलाई गएर भन्न पर्यो झलनाथलाई भन्न पर्यो अब म चाहिँ मनोनित सांसद भएर आछु तपाईँ पनि संविधान सदस्य हुन्छु तपाईँलाई पनि म व्यवस्थापन गर्छु सरकारमा चाहिँ जिम्मेवारी दिन्छु तपाईँले यो काम गर्नु पर्यो कमरेड भन्नुभयो त्यही खाना खाएर बसेर कमरेडसँग म भलाको शरीर त्यहाँ निस्केर वामदेवगण कहाँ गएँ मलाई अहिले पनि लाग्छ अनि वामदेवगणले भन्नुभयो ठिक छ त्यस्तो हुन्छ भने हाम्रै नेता हुनुहुन्छ उहाँलाई श्रद्धा सम्मान साथै बनाउन सकिन्छ भन्नुभयो खेल खेलियो उहाँ प्रधानमन्त्री बन्नुभएको थियो खेल खेलियो चार पटक चाहिँ माधव कुमार नेपाललाई माधव नेपाल प्रचण्ड हटे पोलिटिक्समा चाहिँ बाहिरी गेम भन्दा भित्री गेम खतरा पोलिटिक्समा किन हामीले पनि राजनीति गरेर आएको हैन यहाँसम्म आएको जनताकै बीचबाट यहाँ आएको हामी त्यसो भएर हामीलाई जनताप्रति श्रद्धा सम्मान छ कसले के भन्छ म जान्दिनँ मैले के गरेँ त्यो जानेको छु मैले पक्कै पनि हैन त्यसो भएर मैले भने यो गैर सम्बन्धित मुद्दामा तपाईँले फसाए यो जोगीको सङ्गत गर्नुहुन्थेन डिबी गल्ती भयो अब तपाईँलाई चाहिँ मैले संरक्षण गर्छु आउनुसँगै जाने भनेपछि हाम्रो सम्झौता भयो माधवको मेरो अहिले पनि म अत्यन्तै धेरै सम्मान गर्छु अब अनि तपाईँ सुन्नुहोस् तपाईँले सोध्नु भयो माधव कमरेड के कारणले मलाई कसले फसायो मलाई आफैलाई थाहा छ मलाई आफैलाई थाहा छ ए मनमा थाहा छ अनि त्यसो मैले मनमा थाहा छ मनमा त सबैलाई थाहा छ नि किन मुख खोल्नु किन मुख खोल्नु म चुप लाएँ अनि ल हुन्छ कमरेड ल भनेपछि उहाँले मलाई बचाउनको निम्ति ठुलो प्रयत्न पनि गर्नुभएको किन भन्दा मेरो मुद्दा फैसला गर्ने श्रीमान कुमार रेग्मी उहाँको चाहिँ नि नाता सम्बन्ध पनि हो उहाँलाई पनि फोन गरेर यो त साह्रै ठुलो अन्याय हुन्छ तपाईँले हेर्नु पर्यो भन्नुभयो बहसको बेलामा नि कुमार चाँचो केही बोल्नु भएन मेरो मुद्दा बहसको दिन पनि मेरा वरिष्ठ वकिलहरू हुनुहुन्छ म बोलिनँ मेरा सम्मानित वरिष्ठ वकिलहरूले मजाले संवैधानिक कुरा भीमार्जुन आचार्यदेखि लिएर कृष्ण सापकोटादेखि लिएर डाक्टर कुमार शर्मा आचार्यदेखि लिएर धेरै साथीले बहस गर्नुभयो 2 बजेसम्म मुद्दा ठिक छ अनि त्यतिखेर चाहिँ के थियो भन्दा कमरेड मेरो पार्टीको शर्तीय नेता मैले भोट हालेर नेता बनाएको कमरेड चाहिँ अग्नि चाहिँ नेपाल सरकारको चाहिँ नि महाधिवक्ता हुनुहुन्छ मैले उहाँलाई भेटेको तपाईँ म प्रति पूर्वाग्रह र दुराग्रह हुन्थेन भने सभामुख कमरेड मेरो आदरणीय नेता कमरेड जसलाई मैले भोट हालेर नेता बनाएँ कमरेड चाहिँ नि सुभाष नेमाङले उत्तिखेरै निलम्बन किन गर्नु पर्थ्यो तपाईँ यो देश कस्तो हो भने ज्यानमारा अपराधी फौजदारी केस लागेका मान्छेलाई सभासदलाई शपथ खुवाउन जेलबाट लिएर आएर शपथ खुवाएर फेरि जेलमा पठाउने यति लाचार चौधरीलाई निर्घृण राज्य व्यवस्था भयो कि त्यो लाजै मर्दो भयो कि हेर्नुहोस् त्यसो भएको हुनाले मलाई लाग्छ भने पैसा र प्रतिष्ठाको लागि आफ्नो अर्को केही पनि नभन्ने सबै थोक केही पनि नभन्ने आफ्नो पनि नभन्ने कार्यकर्ता पनि भन्ने दुःख पनि नभन्ने सुख पनि नभन्ने जे पनि गर्ने प्रवृत्ति भयो म भनेपछि राजनीतिकरण सुरु भएछ म भन्छु त्यतिखेरै मैले भनेको थिएँ म संविधानको सभामा यो संहिता जस्तो चिज नेपालको लागि घाँडो र महँगो हुन्छ बोल्नुहुन्थ्यो तपाईँ बारम्बार मेरो अहिले पनि रेकर्डहरू छ हैन अनि बहुमत तपाईको पार्टीभित्र एकमत बहुमत प्राप्त आयो भने तपाईँ चाहिँ नि देशको चाहिँ सन्धि सम्झौता गर्नुहुन्छ एकमतले यो देशका चाहिँ 3 करोड जनताको बहुमत होइन तपाईको पार्टीभित्रको एकमतले देशका सन्धि सम्झौता छिनोफानो गर्नुहुन्छ तर आज मुलुकको चाहिँ बारेमा तपाईहरु सोच्नुहुन्न किन मैले भनिरहेको छु किन भन्दा हामीलाई पीडा थियो हामी देशभक्त यो देश रहेन हामी नेपाली हुने हो त्यसो भएर म बारम्बार भन्ने गर्छु म सिद्धिएर केही फरक पर्दैन तर मेरो देश सिद्धिन हुँदैन एकदम क्लियर तपाईँ म सिद्धिएर केही हुँदैन तर मेरो कम्युनिस्ट आन्दोलन र पार्टी मनदेखि भनेको कि मुखले मात्रै भनेको मुखले हैन यो देशको लागि मैले नेताहरुको विश्वासै गर्नुहुन्न हैन म यस्ता छन् के नेताहरुको प्रवृत्ति चरित्र तपाईलाई दालजी तपाईले जस्तो वरिष्ठ पत्रकार छ मेरो अनुरोध के हो भने तपाई जस्तो वरिष्ठ पत्रकार छ के हो भने मैले आफूलाई नेता ठानिन सधैँ कार्यकर्ता ठाने जनताको सेवक ठाने त्यही भएर मैले अहिलेसम्म मलाई किसान मासमा काम गरेर मान्छे पार्टी किसान मासमा काम गरेको मान्छे मैले बनाएका कार्यकर्ता मैले पार्टी सदस्य दिएका मैले जिल्ला कमिटी ल्याएर सहित भएका मान्छे पार्टीका उपमहासचिव बनिसके मभन्दा पछाडी पार्टीमा भित्रका व्यक्ति उपमहासचिव बनिसके म जेलमा मभन्दा पछाडी कमरेडहरू उहाँहरू प्रगति गर्नुभयो उहाँलाई धन्यवाद छ मेरो आभार छ र लाल सलाम पनि छ तर म के भन्छु भने जबसम्म कम्युनिस्ट पार्टीमा क्षमता र योग्य भयो किन भन्दाखेरि मैले अहिले पढ्दैछु विश्व कम्युनिस्ट आन्दोलन
अब मलाई यो विषयको लागि म तपाईँले अब निष्कर्ष दिनु पर्यो कि अब तपाईँ वामदेव गौतमले नेतृत्व गरेको नेकपा राष्ट्रिय एकता अभियानको सचिव अहिलेको जल्लो बल्लो सबै तपाईँलाई जिम्मा दिएछ वामदेवले। अहिले वामदेव सबै नेताहरू मलाई मात्र होइन वार्ता गर्ने सबै जिम्मा लामो समय तपाईँ वामदेवसँगै काम गरेको मान्छे, विश्वासिलो पात्र, वामदेवले उठ भने उठ्ने, बस भने बस्ने, तपाईँ त्यस्तो व्यक्ति हामीले बुझेको जानेको। अब वामदेव समग्र नेपालमा कम्युनिस्टहरू एउटै कितामा आउनुपर्छ र 65% कम्युनिस्टले अब देशको शासन गर्नुपर्छ, साम्यवाद ल्याउनुपर्छ भनेर दौडिरहनु भएको छ। यो अभियानमा तपाईँ हुनुहुन्छ, तपाईँको नाम बारम्बार उहाँले बोल्दै आउनु भएको छ। अब यस्तो बेलामा तपाईँलाई यो लागेको आरोपको विषयमा फेरि राजनीतिभित्र खेल्ने प्रयास हुँदैछ, ट्याकल गर्न अत्यन्तै कठिन छ। म के कुरामा विश्वस्त छु भने तपाईँलाई एकदम क्लियर कुरा के हुन्छ भने आरोप हुन्छ, दण्ड हुन्छ। तपाईँ फौजदारी मुद्दा नलागेको र को छ? केपी कमरेड फौजदारी मुद्दा लागेको कि होइन? मान्छे मारेकै मुद्दा हो। प्रचण्ड कमरेडलाई फौजदारी मुद्दा छ कि छैन? मान्छे मारेकै मुद्दा हो। फौजदारी मान्छे लो पैसाको लेनदेन कसैले गरेछ अरे, मैले गरिनँ हो। त्यो मान्छेले गलत काम गर्नु कि मान्छे मार्नु ठुलो अपराध हो? राष्ट्र नै बेच्ने ठुलो अपराध हो कि त्यो हो? त्यसो अपराध जुनसुकै भए अपराधै हो, गलतै हो। संविधान र कानुनले निर्वाचन लड्नको निम्ति प्रष्ट निर्वाचन ऐनमा व्यवस्था छ। सजाय भोगिसकेपछि मान्छे मुक्त भयो नि त, आरोपित भयो, गलत सजायमा आरोपित भयो। चुनावमा प्रतिस्पर्धा गर्ने किन नगर्ने? मक्सिरको निर्वाचनमा किन नगर्ने? कुन जिल्लाबाट गर्ने? पार्टीले टिकट दियो भने म लमजुङको 2 नम्बर वा स्याङ्जाको 1 नम्बरबाट जे भन्छ पार्टीले तात्कालिक रूपमा म गर्छु। जिल्ला त स्याङ्जा, मेरो गृह जिल्ला म स्याङ्जा हो, जन्मेको हो स्याङ्जा हो। तर लमजुङमा राजनीति गर्नु 39 सालदेखि 51 सम्म मैले लमजुङमा पोलिटिक्स गरेँ। कुटाइ खाने, पिटाइ खाने, रगत बगाउने त्यही गरेर त्यहाँ पार्टी निर्माण गरेको मैले हो। मेरा आदरणीय त्यहाँ लमजुङवासी जनताले, ढुङ्गो माटोले पनि मलाई चिन्छ। तात्कालिक रूपमा मैले 61 वटा गाविसका प्रत्येक वडामा गएर पार्टी सम्पर्क स्थापना गरेर पार्टी कमिटी बनाएर पार्टीले मलाई सरुवा गरेर महाकाली पठायो, महाकालीबाट कर्णाली पठाएर 8 वर्ष कर्णालीमा मैले काम गरेँ। पार्टी विभाजनपछि माधव कौडले मलाई त्यतिखेर त यहीँ बस भन्नुभएको थियो, नजा भन्नुभएको थियो माधवले, होइन? वामदेवले पनि किन आउनु पर्यो, त्यतै बस तिमी भनेर भन्नुभयो। म ढाँट्दैन, होइन? तर मैले के हो भने महाकालीको इस्यु राजनीतिक इस्यु र राष्ट्रवादको इस्यु हो। यो इस्युमा त मैले इस्युवाज अडालिनुपर्छ भनेर म वामदेवको खेमामा लाएँ। अञ्चल सचिव मैले छोडेँ। अब यस्तो बेलामा तपाईँहरू वामपन्थी गठबन्धन भनेर लाग्नु भएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अनि माधव कुमार नेपालको पानी बारबारको अवस्था छ। उस्तै मौका मिल्यो भने एकअर्काको भौतिक अवस्था पनि सिद्धाइदिने खालको राजनीतिमा तपाईँले अब यी सबै वामपन्थीलाई एउटै किताबमा ल्याउँछु भनेर कस्तो साहस गर्न सकेको भने? तपाईँ कस्तो मजाको कुरा दाहालजी, तपाईँ यति ठुलो वरिष्ठ पत्रकार, मैले साह्रै सम्मान र माया गर्ने मान्छे हो क्या। तपाईँले के बुझ्नुपर्छ भने जहाँ एकता छ त्यहाँ विभाजन छ, जहाँ विभाजन छ त्यहाँ एकता छ। यो द्वन्द्ववादको नियम हो। वामपन्थीले जहाँ राम्रो छ त्यहाँ नराम्रो पक्ष पनि हुन्छ। औसत रूपमा अनुपातमा तल र माथि मात्रै हो। आज हामी किन यस काममा लागिरहेका छौँ भन्दा संविधानमा मुखरित भएको समाजवाद उन्मुख भनेर जुन हामीले लेखिएको छ त्यसलाई पुरा गर्नको निम्ति नेपाली कङ्ग्रेस लगायतका दक्षिणपन्थी पार्टीहरूले त्यसलाई सम्भवै छैन। त्यसको कार्यान्वयन गर्नको निम्ति वैचारिक राजनीति र सैद्धान्तिक ढङ्गले र दार्शनिक पाटोलाई हेर्दा नेपालका कम्युनिस्टहरू बाहेक त्यो कार्यभार पुरा गर्न सक्दैनन्। हो, त्यही भएको हुनाले जबसम्म राज्य सत्तामा कम्युनिस्ट पार्टीको नेतृत्व र वर्चस्व रहँदैन तहिलेसम्म वास्तवमा त्यो लक्ष्य भेदन गर्न सकिँदैन। हो, त्यही भएको हुनाले हामीले भनिरहेका छौँ सम्भव छ। किन म तपाईँलाई एकदम तथ्यगत ढङ्गले चाहिँ म बताउँछु। वामदेव गौतमले 4 दिनदेखि तपाईँ सुन्नुभयो, ओलीदेखि सम्मलाई भेटिरहनु भएको छ, के भएको छ कुरा? अहिले भेट्ने क्रम जारी भएको छ। हिजो मात्रै सर्दीय कमरेड पुष्पकमल दाहाल, हिजो मात्रै सर्दीय कमरेड केपी ओली कमरेडसँग हिजो भेटघाट भएको छ हाम्रो संयोजकको। हामीले सबै जिम्मा उहाँलाई दिएका छौँ र उहाँलाई आवश्यकता पर्दा 1-to-1 टकिङ हुँदाखेरि उहाँ जानुहुन्छ। समूह उहाँ उताको पनि त्यो दलका पनि 2-3 जना साथी भयो भने हामी पनि सँगै जान्छौँ। त्यो उहाँले रोजेका, उहाँले चाहिँ बनाएको एउटा टिमवार्ता टिम छ, होइन? त्यो मध्येबाट जसको आवश्यकता छ त्यही अनुसार जाने हाम्रो निर्णय भएको छ। त्यो तपाईँलाई म के भन्छु भने हिजो के भन्नुभयो? अब हिजो के केपी शर्मा ओलीले पोजिटिभली
किन भन्दा के महसुस भएको छ अहिले भन्दा केपी कमरेडलाई पनि उहाँले भन्नु भएन केही पनि, तर वामदेवजीले ल्याएको प्रस्ताव सकारात्मक छ, यो राम्रो कुरा हो। तपाईँ जहिले पनि यो राम्रो कामको निम्ति अगाडि आउनुहुन्छ। हिजो पनि पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट भएन? भेट हुन्छ, हुँदैछ, हुन्छ। त्यसो भएको हुनाले हिजो बेलुका भेट भएको जस्तो छ है, तपाईँले कतिको इन्फर्मेसन पाउनु भएको छ? मैले अहिले सबै कुरा भन्दिनँ। हो, हिजो बेलुका भेट भएको छ, पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतमको भेट भएको छ। अब त्यही भएको हुनाले हिजो बेलुका नै अभियान सुरु भयो। डाक्टर बाबुराम भट्टराईसँग नै फेरि प्रचण्डको छलफल भइरहेछ, सुरु भयो। अब आन्दोलनलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ अब नेता कमरेडहरूसँग हाम्रो छलफल सुरु भयो, वामदेवले सुरु गर्नुभयो। त्यो जहाँसम्म भेटघाट भइरहेको छ पोजिटिभ दिशामा त्यो अगाडि बढ्दैछ। तपाईँहरू र आम कम्युनिस्ट आन्दोलनको विभाजनबाट प्रताडित आम नेपाली जनता, आम नेपाली मतदातालाई जो 70देखि 73% मत वामपन्थीको नाममा हालेका ती मतदाता सरकारविहीन, सत्ताविहीन र विकासविहीन भनेर जुन बसिरहेका छन्, उनीहरूलाई आशा पलाएको छ क्या। अब अरूभन्दा पनि सिधा नै भनौँ, अब फेरि वामदेव गौतमलाई चाहिँ हजुर नेकपा पार्टी फुटको एउटा मुख्य पात्र, अभियुक्त, जसले पुष्पकमल दाहाल प्रचण्डले तयार पारेको ओली विरुद्धको आरोप पत्रको मतियार, त्यस्ता मतियारले भनेको मान्ने भनेर फेरि ओलीका मान्छेहरू फेरि भन्दै हिँडेका छन्। एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ मुडो नेकपा फुट्नुको मुख्य दोषी आरोप पत्रको ड्राफ्टकर्ता ओलीलाई सिद्ध्याउन पाउने राजनीतिबाट पहिला व्यक्ति त्यो ड्राफ्टको कर्ता उहाँ होइन। नम्बर 1 कुरा, वामदेव कमरेड त्यो आरोप पत्रको ड्राफ्ट गरेको होइन। बोकेर हिँड्ने उहाँ हो, फेरि होइन दस्तावेज बोकेर तपाईँले कहिले खुमलटार कहिले बालटार उहाँ हो। कुरा के हो भने त्यो तपाईँप्रति यस्तो आयो भनेर जानकारी दिनको निम्ति जानु स्वाभाविक छ, किन उहाँ बिचमा हुनुहुन्थ्यो। इस्युलाई सपोर्ट गर्नुभएको उहाँले, किन भन्दा ओली कमरेड राम्रो कुरा ल्यायो, हेऱ्यो ठिक छ कमरेड, ल यो इस्युमा म तपाईँको होइन, प्रचण्डले ठिक कुरा ल्याए, यो इस्युमा तपाईँको है कमरेड, म इस्युलाई लाग्ने मान्छे हो, सत्य तथ्य। किन भन्दा त्यो त्यति नगरेको भए इस्युलाई लाग्ने हो कि तपाईँ सुन्नु न, त्यागे थापिरहेको होइन, एकदम होइन। बर्दियाबाट अथवा कुनै जिल्ला अथवा काठमाडौँ अथवा कहीँबाट चुनाव लडेर, प्रत्यक्ष चुनाव लडेर प्रधानमन्त्री हुने दाउमा उता हुँदाखेरि वामदेव चिप्लेको होइन। एउटा कुरा के हुन्छ भने अनि प्रधानमन्त्री बनाउने वामदेवको चाहना होइन, त्यो प्रधानमन्त्री बन्ने चाहना हो, ओली कमरेडको चाहना हो। ओली कमरेडले नै प्रचण्ड पत्याउँछन्, होइन प्रचण्ड कमरेडलाई दिन भन्दा बरु वामदेवलाई दिउँ भनेर प्रस्ताव गरिनु नै भएको हो। किनभने उहाँहरू दुईजनाको बिचमा सम्झौता थियो 2.5 वर्षको, 2.5 वर्ष घटिसकेपछि पत्र बाहिरियो। अब वामदेवलाई प्रयोग गरेर धेरै मान्छेहरू प्रधानमन्त्री भए, धेरै मान्छे चाहिँ सांसद भए, धेरै मान्छे जङ्गलबाट चाहिँ भित्रिएर चाहिँ आएर सत्तामा, धेरै मान्छेले कमाए पनि होइन, धेरै मान्छेले कमाए पनि कसले कमाए मलाई थाहा छैन। म त अहिले पनि जोगिछु, टिएटी टाटा भन्ने टिभी कार्की नै हो होइन। म त त्यस्तो सत्तामा कहीँ हुनु हिजै पनि भने त्यो हिजै पनि भने मैले अहिलेसम्म मेरो बाउ गरिब किसान परिवारको उहाँको सम्पत्तिदेखि बाहेक एक सुता केही जोडिएको छैन। म यो विषयलाई थाहा छैन, राजनीतिक कुरामा गरी मैले प्रश्न भन्नुहोस्, सम्भावना कति प्रतिशत छ मङ्सिरमा वामपन्थी गठबन्धन तपाईँले भनेको 9वटा ठुला अहिले हामी सुरु प्रारम्भमै हामी 50-50% पुगिसकेका छौँ। ओहो, 50-50% अब तपाईँले उपलब्धि हात पारिसक्नुभयो। निर्णय अन्तिममा 99बाट 100 पुगेपछि मात्रै थाहा हुन्छ, परिणाम त त्यही हो। तर अहिले हामी के छ त भन्दा 50-50% किन पुगेका छौँ भन्दा तपाईँले भन्नुभएको छ हाम्रो पार्टी भन्यो, हामी पार्टी घोषणा गरेका छौँ, तर हामी अहिले अभियानमै छौँ। 3 महिना हाम्रो अभियानै रहनेछ। 3 महिनाभित्र हाम्रो पार्टीले अनुसन्धान गर्ने होइन, हाम्रो पार्टीले आम नेपाली नागरिकहरू चाहनालाई पुरा गर्नको निम्ति र आम वामपन्थी मतदातालाई सम्मान गर्दै उहाँहरूका इच्छा र चाहना, फेरि पनि कम्युनिस्टको सरकार, विकास निर्माण, समृद्ध समाजवाद जस्ता लक्ष्य प्राप्ति गर्नको निम्ति कम्युनिस्टहरू आवश्यकता छ, सशंसता उनको चाहिन्छ भनेर जो प्रतीक्षा गर्नुभएको छ, त्यो प्राप्ति गर्नको निम्ति के चाहिन्छ? त्यो प्राप्ति गर्नको निम्ति कम्युनिस्ट एकता हुनैपर्छ। हो, त्यसो नेपाल कम्युनिस्ट पार्टी नै नाम राख्ने, एकदम नेकपा नै राख्ने। पहिलो ऋषि कटेलको पार्टीलाई चाहिँ के गर्ने? हाम्रो त अभियानमा त ऋषि कमरेड पनि पर्नुहुन्छ के नि? ऋषि कमरेड, नेत्र विक्रम चन्दले पनि नेकपा भन्नुहुन्छ फेरि। एकदम उहाँ सबैको हामीलाई के चाहिन्छ? हामी त कतिवटा छन् यस्ता वामपन्थीहरू तपाईसँग छलफल? दर्जनौं छन्। 19वटा कतिवटा अहिले 19वटा छन्, तर अहिले चाहिँ हामीसँग यही एकता अभियानमा
दर्ता भएकै पार्टी र दर्ता नभएका 8वटा पार्टी त संलग्न भइसकेको छ यसमा। त्यही भएर तपाईँले एमाले र मालेका मात्रै मान्छे माओवादीका मान्छे मात्रै नदेखेपछि कोही पुराना मान्छे रहन्छन् यही डिबी कार्कीमा जनमत पाइयो नि त जनमत नभएका ती खुद्रे पार्टीको के काम एउटा कुरा के हुन्छ जनमत बनाउने हो क्या हामीले पुष्पलालले 2006 सालमा पार्टी गठन गर्दाखेरि जनमत थियो र समय लाग्छ समय लाग्छ त्यसो भएर उपलब्धि अहिले चाहिएको छ त्यसो भएर हामी के कुरामा हामी अत्यन्तै धैर्य छौँ भने हामी विभाजित रहेको वामपन्थी जनमतलाई एक ठाउँ ल्याउने अभियानमा लागेको त्यही जनमतको लागि हो वहाँ चाहिँ ऋषि कटेल पनि त्यहाँ आउनुहुन्छ त्यसपछि नेकपा भन्ने पार्टी बन्छ उहाँदेखि लिएर सबैसँग हाम्रो चाहिँ एकता वार्ता सुरु हुन्छ सिपी कमरेडदेखि लिएर होइन सबै कम्युनिस्टहरूसँग विचार सिद्धान्त सबै तय भएपछि साझा भएन हामी त कस्तो मान्छे भनौँ न हाम्रो चाहिँ नेताले के भन्नुहुन्छ भने अब नेपालको सामाजिक राजनीतिक अन्तर्विरोधमा नेपाली कङ्ग्रेस पनि मित्र शक्ति हो है यसलाई शत्रु मान्न हुन्न यो प्रतिद्वन्दिता सहितको मुख्य प्रतिद्वन्दी हो वामपन्थीको तर यो पनि राष्ट्र निर्माणको विकास निर्माणको निम्ति यो पनि हाम्रो साझेदार हो है यसरी जानुपर्छ भन्ने कुरा हामीले दस्तावेज अब सिद्धान्त मिल्नु पर्यो विचार मिल्नु पर्यो मालेमावाद मान्ने एकतिर छन् माओवाद मान्ने अर्कोतिर छन् अथवा एउटा कुरा के हो अरूवाद मान्ने अर्कोतिर छन् कोही चिनिया कम्युनिस्ट पार्टी मान्छन् कोही रसियन कम्युनिस्ट पार्टी मान्छन् कोही कोरियन कम्युनिस्ट पार्टी मान्छन् कोही पेरुको कम्युनिस्ट पार्टी मान्छन् हामीले के भनेका छौँ भने हो छिन्न भिन्न भएको वामपन्थीहरू अब तपाईहरु के आधार न संगठन मिल्छ न केही मिल्छ मात्र स्वार्थ मिल्छ एउटा स्वार्थ सबैको मिल्छ के मिल्छ सत्तामा जाने नेपालका होइन के त सत्ताकोमा जाने त छँदैछ त्यो सकियो अन्तिम सत्य त्यही नै हो अन्तिम सत्य त्यही नै हो तर कुरा हो के मिल्छ भन्दा नेपाल राष्ट्रका चाहिँ नागरिक नेपालमै दर्ता भएका राजनीतिक पार्टी हुन् त्यसो भएर नेपालभित्रै राजनीति गर्नुपर्ने भएको हुनाले नेपालकै राज्य स्तरता आफूले सञ्चालन गर्नुपर्ने भएको हुनाले यो चाइना वा कम्युनिस्ट अथवा रुसिया कम्युनिस्ट अथवा भारतीय अमेरिकाको हो भनेर आरोप लगाउनु मिथ्या कोरियन कम्युनिस्ट मान्छ अझ त्यो होइन मित्र राष्ट्र कसले कसलाई मान्ने मैत्रिक सम्बन्ध सबै पार्टीको हुन्छ काङ्ग्रेसको पनि हुन्छ कम्युनिस्टको पनि हुन्छ विचित्र कम्युनिस्ट कसरी एक हुन्छ कस्तो कल्पना गरेर त गजब छ नि कुरा कल्पना भयो के त त्यही हो त विचित्र भएको आन्दोलनलाई एकता गर्नु नै सबैभन्दा मुख्य काम हो र कार्यभार हो चारतिर फर्केका वामपन्थीहरू माओवादी र चाहिँ नेपालका सबैभन्दा ठुला दुईटा पार्टी एउटा चाहिँ नेकपा माओवादी केन्द्र जो आफै त्यत्रो शक्तिशाली फुटेर 4 टुक्रा बन्यो विप्लवदेखि वैद्यदेखि लिएर वैद्य कमरेडदेखि लिएर विप्लव कमरेडदेखि लिएर माओवादी 4 टुक्रा बन्यो नेकपा पछि फेरि नेकपाले 4 टुक्रा बन्यो 3 टुक्रा भनौँ न तपाईसँग त 4 टुक्रा भएर नि त बाँड्दै टुक्रै हैनौ नि का त्यसो भन्न हुन्छ एउटा कुरा के हो भने हामी अभियान त आजका मितिसम्म के भोलि 3 महिनापछि पार्टी भनेछ त नि त्यो त एकतै भन भने त बाध्यता चारवटा भएन त्यही भएर त हामी जनताको विचार जान्छौँ नि कम्युनिस्ट आन्दोलनलाई एक मन गर्दाखेरि मान्नु भएन ल तपाईहरुले अब हामीलाई अगाडि बढाउनु हामी एक दिन एक गरेर देखाइदिन्छौँ चुनाव पछि भने हामी एक गर्छौँ हाम्रो त एकता अभियान त कहिले टुट्दैन नि जारी रहिरहन्छ किन पार्टी फुटेको त्यस्तो बिजोग भएर फुटेको बाम दाल सर तपाईलाई थाहा छैन अनि यो कम्युनिस्ट आन्दोलन 46 पटक फुटिसक्यो 45 पटक एकता गर्ने भूमिकामा वामदेव जहिले पनि रहनु भयो भने अब 46 पटक एकता गर्ने अभियानमा वामदेव संलग्न हुनुहुन्छ भने यो 46औं पटकको चाहिँ अभियान किन पुरा हुँदैन नहुनु हो र त्यसरी पुरा हुन्छ हेर्नु ढुक्क हुनु किनभने हामी के कुरामा ढुक्क छौँ भने प्रचण्ड कमरेड माधव कमरेड झलनाथ कमरेड हामीसँगै लामो समयसम्म वामदेव कमरेड र हामीसँगै काम गरेर हाम्रै नेताहरू हुनुहुन्छ अब उहाँहरू र हामी अलग बनेर बस्न सकिन्छ तपाईँ छुट्टिए पनि के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने घरबाट चाहिँ बाउले छोरालाई निकालिदियो अन्तर्विरोध भयो होइन तर बाउ त बाउ नै हो नि हो छोरा छोरै हो नि माया प्रेम सम्बन्ध त हुन्छ नि त होइन हो त्यसो भएको हुनाले के छ भने हाम्रा कम्युनिस्टहरू जसरी छुट्टे उहाँहरूको बिचमा चाहिँ एकदम आत्मीयता अहिले पनि छ होइन केही कारण होला नि त्यसमा अब त्यो जम्मै कारण नखोलौँ तपाईँलाई अर्को इन्फर्मेसन भनिदिउँ होइन तपाईँलाई अर्को इन्फर्मेसन भन्नु तपाईँहरू वामदेव गौतमको नेतृत्वमा वृहत कम्युनिस्ट एकताको पक्षमा उभिनु भएको छ यतिखेर फेरि यहाँ भित्र नै झलनाथ प्रचण्ड र माधवका मान्छेहरू अथवा ओलीका मान्छेहरू फेरि मौसीको निर्वाचनमा वाम गठबन्धन गर्ने भनेर छलफल गरिरहेछन् बहुत राम्रो राष्ट्रपति कसलाई राष्ट्रपति झलनाथलाई प्रधानमन्त्री कसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी अध्यक्ष ओलीलाई र सहअध्यक्ष माधवलाई दिने भनेर छलफल भइरहेछ अब तपाईँलाई बताउनुहोस् अब सुन्नुहोस् त्यसकारण वामदेव हामीलाई चाहिँदैन भन्दैछन् एक थरीहरू होइन कोही बात छैन किन भन्दा स्वचालित र चलित दुई खालका मान्छेहरू जहाँ पनि हुन्छन् सुन्नुभयो नि तेस्रो कुरा के मैले अहिले पनि बारम्बार भन्ने गरेको छु कमिटी पद्धतिमा नचल्ने अराजक
तत्त्वहरूद्वारा कम्युनिस्ट पार्टीहरूलाई विघटनमा लाने काम जहिले पनि भए हो त्यसमा प्रमुख मान्छेको भूमिका भन्दा पनि मुडो पोल्नको निम्ति झिझा काफी हुँदो रहेछ मुडो झिझाले मुडा पोल्छ भने त तपाईँलाई थाहा छ हो कम्युनिस्ट आन्दोलनमा त्यही भइरहेछ त्यसलाई हामी रोक्नेछौँ नम्बर 1 कुरा नम्बर 2 कुरा तपाईँले भनेको भयो भने बेसै भयो नेपालका कम्युनिस्टहरू एकै आउँछन् भने कसलाई कुन पदमा को बस्छ हामीलाई कुनै अर्थ राख्दैन हामी त मोमबत्ती हौँ मोमबत्तीको काम चाहिँ प्रकाश दिने हो जलेर सकिने हो हामी त्यो पनि तयार छौँ प्रकाश दिएर मोमबत्तीको काम जसले प्रकाश दिन्छ उसले जलन सहनै पर्छ यदि वामदेवले पहिला माओवादी र नेकपा एमालेको एकता गर्नको निम्ति घनघेसो बन्चरो नगरेको भए घनलाई घसेर चाहिँ बन्चरो बनाइन्छ नि हो घनघसी बन्चरो नगरेको भए केपी कमरेड चाहिँ प्रधानमन्त्री बन्ने अवसर प्राप्त हुन्थ्यो चुनावमा नगएको भए अघिल्लो स्थानीय चुनावमा त नेपाली काङ्ग्रेस चाहिँ माओवादी मिलेको हो नि त त्यसो भएर हाम्रो अहिले पनि भनाइ के हो भने तपाईँहरू वामपन्थीहरू यत्रो सङ्ख्यामा हुँदाहुँदै वामपन्थीको विषयमा मिलेर अगाडि जानुहोस् किन दक्षिणपन्थीसँग मिल्नु पर्यो अन्तर्राष्ट्रिय शक्तिले दिन सक्छन् दिन्छन् अन्तर्राष्ट्रिय शक्तिले निर्णय हरेक कुरामा के हुन्छ भने हामी नेपालीहरूको एउटा चाहिँ गलत सोच के छ भने बाह्य शक्ति कारण नै प्रधान हो भन्ने भन्छौँ त्यसो नभन्नुहोस् है तपाईलाई सबै कुरा थाहा छ हैन तपाईलाई सबै कुरा थाहा छ सबैभन्दा ठुलो कुरा आन्तरिक कारण हो होइन विभाजन जनतालाई तपाईलाई थाहा छ तपाई धेरै राजनीतिको सूचना राख्ने मान्छे हो बाह्य कारण कति शक्तिशाली हुन्छ भन्ने कुरा हामी सामान्य मान्छे त बुझ्छौँ तपाईलाई अझ धेरै इन्फर्मेसन हुन्छ जनतालाई नढाट्नुहोस् है फेरि मैले जनतालाई कुरा के हो भने अन्तत्वगतता के हो तपाई क्षेत्रीको छोरो ढाट्नुहुन्न एउटा अन्तत्व कुरा के हो भने दाहाल सर पाप के नतातिकन बीड तात्दैन सुन्नु नै बाह्य शक्ति भनेको बीड मात्रै हो पाप के भनेको यही देशका पार्टीका नेता र यही देशका पार्टीहरू हुन् चिनिया पक्षले तपाईलाई अहिले खर्च पर्च सबै दिएर अभियान सुरु गरेको अनि चर्चा चाहिँ सुन्नु यो 1000% त्यो गलत कुरा हो नम्बर 1 कुरा हैन कतिले वामदेव तपाईले एउटा ब्लेम लागिहाल्नुभयो जनताको ब्लेम छ भन्दै सोध्नुभयो त्यो के सोध्नुभयो तपाईले भन्दा वामदेव प्रधानमन्त्री बन्नको निम्ति नै यस्तो गरेको हो भन्नु नि वामदेव त्यस्तो गर्नै पर्दैन त्यसो गरेको भए त सिधै तपाई प्रधानमन्त्री नै बन्नको निम्ति त शेरबहादुर दाइसँग बार्गेनिङ गरिने हुन्छ प्रचण्डसँग बार्गेनिङ गरिने हुन्छ कमरेड चाहिँ ओलीसँगै बार्गेनिङ गरिने हुन्छ किन हो त्यही भएर कुरा के हो भने शक्ति आर्जन गर्ने हो शक्ति चिनिया पक्षले खर्च पर्च दिएर तपाईले अभियान त सुरु गरे होइन नि फेरि 1000% त्यो कुरा गलत पक्का हो तपाई अहिले मेरो झोला छ नि उति त्यही झोला नै मेरो कार्यालय हो अहिलेसम्म हामीले कार्यालय स्थापना गरिरहेको छैनौँ अभियान त्यो झोलामा मेरो ठुलो घर छ वामदेवको भैँसे पार्टीमा तीबाट सुरु गरे भइ पहिला गरे त्यो पनि डेरा हो तपाई फेरि यही ब्रह्म क्या एउटा जो ओरालो लागेको छ त्यो बादशाहले नि खेच्छ भनेको कुरा साँचो रहेछ क्या नेपालका नेता मध्ये हैन नेपालका म त वामदेवसँग पैसा छैन भने जनताले पत्याउँदैन है कार्केज्यू त्यो के हो भने तपाईहरु जस्तै पत्रिकाले त्यहाँ हल्ला हुने नहुने हल्ला मचाइदिएर अनि त्यो जम्मै जनतामा भ्रम सिर्जना भयो नम्बर 1 कुरा वामदेवको अहिलेसम्म घर छैन वामदेवको डेरा हो भाडामा बस्नु भएको छ मान्छे हाँस्छन् भएको कुरा त त्यही हो नि त भने मान्छे खितका छोडेर हाँस्लान् फेरि यो प्रत्यक्ष प्रसारण तपाईहरु मेरो छलफल सुनिँदाखेरि मलाई चाहिँ देखाइदिन पर्यो कि जग्गा जमिन छ तर उहाँको घर छैन किन कुन नगरपालिकाले नक्सा पास गरेको छ मलाई देखाइदिनु पर्यो नि त आफ्नै नाममा हुन्छ र हिजो घर बनाउनु भएको थियो आफ्नै नाममा हुन्छ हिजो उहाँ घर बनाएकै हो बाठा छन् वामपन्थीहरु नेपालका हिजो घर बनाएकै हो बेच्नु भयो ऋणले गर्दाखेरि बेचियो घर बेचेकै हो घर बन्यो ऋणमा बन्यो अनि पैसा कहाँबाट आउँछ बेचियो अभियान सञ्चालन गर्न पैसा कहाँबाट आउँछ परिवारका सबै सदस्य छन् पार्टीमा परिवारका सबै सदस्य छन् हो सबै नै कार्यकर्ता भएका छन् हामीका डिबी कार्यक्रमलाई पैसा कसैले दिन्छ अभियानको लागि म अभियन्ता हुँ म आज तपाई सुन्नुहोस् आज पनि मान्छे कमाएको छु म गर्व गर्छु लमजुङमा जाने म अहिले पनि गर्व हुन्छु नेपाल अधिराज्यमा गोजिया पैसा नभए पनि डिबी कार्य गरेर खाएर बाहेर सडन बनाउन सक्छ भन्ने हिम्मत राख्ने मान्छे हो म त्यो सक्छु म त्यसो भएको हुनाले तपाईँ पैसा नै सबै कुरा विचार भइसकेपछि मान्छेले हिजो हामी 1 पैसा थिएन माले पार्टीमा हामीलाई पैसा दिन्थेन जनताकै बिचमा जान्थ्यौँ त्यहीँ खान्थ्यौँ उनीहरूबाटै चन्दा उठाउँथ्यौँ त्यति माया लाएर हामीले पार्टी निर्माण गरेको हिजो झापाली माले हुँदा पनि एमाले हुँदा पनि संसदीय मोर्चा आउँदाखेरि कार्यकर्ताहरू नेता कार्यकर्ता संसद मन्त्री हुनुभयो पैसा जुटजाम हुने भयो लेबी चन्दा धेरै आउने भयो त्यसमा चाहिँ अस्थिर वामदेव पट्ट सम्भव छैन भन्छन् क्या हिजो पनि ओलीका मान्छेहरू एउटा सञ्चार माध्यममा बोल्दै थिए प्रचण्डका मान्छे बोल्दै थिए अस्थिर मान्छेबाट वामदेवबाट सम्भावना छैन हामी आफै प्रयास गर्नुपर्छ गइरहेछौँ भन्दैछन् प्रचण्डका माधवका अनि ओलीका मान्छेहरूले भन्छ जस लिनको लागि सबैले प्रयत्न गर्छन् क्या यो प्रयत्न हिजो किन नगरे नि
वामदेव आएपछि मात्रै गर्नुपर्ने हिजो पहिला किन नगरे सुन्नु न भन्नुहोस् त अहिले वामदेवले एकता अभियान सुरु गर्न थालेपछि जाग्न थालेपछि अनि किन आउने पहिला किन नगरे नि त्यसो भने त्यो पार्टी फुटालेको उहाँहरूले हो नि त पार्टी विधान गरेको चाहिँ उहाँहरूले भनेर चाहिँ आरोप कसरी लगाइदियो भने उहाँले के भन्नुहुन्छ त्यसो त्यो होइन त्यो उहाँले गर्न पाउनुहुन्छ हाम्रो एकता अभियानकै साथीहरू एमाले भित्र हुन्छ एकता अभियानका साथीहरू समाजवादी हुन्छ एकता अभियान पहिलोपटक एकता अभियान गठन गरिरहेका कमरेडहरू अहिले दुईटै समूहमा छन् र ओली कमरेडका चाहिँ नजिक रहेका सबै कमरेडहरू पार्टी एकताको पक्षमा हुनुहुन्छ त्यही भएर पार्टी एकताको पक्षमा भएको हुनाले उहाँले हामी पनि एकताको अभियानमा छौँ भनेर आउनुभयो स्वागत छ पार्टी फुट्यो पार्टी फुट्यो मौन जस्तो बस्नुभयो वामदेव गौतम अनि निर्वाचनमा चाहिँ समाजवादी माझा नेपालको पार्टीको गीत लेखेर नाच्न थाल्नु एउटा कुरा के हुन्छ हो कि भन्नुहोस् त वामदेव गौतम राजनीतिक नेता मात्रै होइन उहाँ साहित्यकार पनि हो साहित्यिक व्यक्तित्व पनि हो तपाईँले एडीबीजी एउटा राम्रो कविता लेखेर सुनाइदिनु न मलाई भन्नु भने म चाहिँ लेखेर सुनाइदिन्छु त्यस्तै हो वामदेव कमरेडले एमालेको निम्ति उहाँले धेरै गीत लेखिसक्नु भएको छ एमालेको नेता हुँदा धेरै गीत कविता लेखिसक्नु भएको छ अब समाजवादीले भन्यो मलाई पनि एउटा गीत लेखिदिनुहोस् के फरक पर्यो लेखिदिनु भयो त्यसो भएर त्यो ठुलो कुरा होइन तर मान्छेले भ्रम के भयो त भन्दा वामदेव गौतम समाजवादी यहाँ जाने भयो भन्ने भ्रम भयो वामदेव गौतम कहिले गीतै लेखेर नाच्न थालेपछि त मान्छेले विश्वास गर्ने भइहाल्यो नि त अन्तिममा छु समय सकिएको छ कहिले त्यहाँ जानुहुन्छ भन्दा यी तीनवटै शक्तिबाट नेकपा भनेपछि अब नेकपा भन्ने पार्टी बन्छ बन्यो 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 बनेन भने के एउटा कुनै सानो पार्टी बनाएको अवस्था नदेखियो तपाईँ मजाको कुरा गर्नुहुन्छ हाम्रो त लक्ष्य नै छ अहिले नेकपा हामी कोही एमालेमा छौँ कोही माओवादीमा छौँ कोही समय सकिन्छ तपाईँ ल फेरि पनि अब तपाईँ सक्रिय राजनीतिमा आउनु भएको छ छलफल भइहाल्छ यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु यहाँ र यहाँको सम्पूर्ण टेलिभिजन परिवार सगरमाथा पुरानो मेरो दोस्ताना हो र यो सगरमाथा परिवार जनतालाई सचेत गर्ने एउटा संस्थाको रूपमा स्थापित भएको छ र त्यसको तपाईँ प्रमुख हुनुहुन्छ एकदम हार्दिक सिङ्गो तपाईँ लगायत जहाजी लगायत सिङ्गो परिवारलाई म चाहिँ नै हाम्रो एकता राष्ट्रिय अभियानको तर्फबाट मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु र मेरा विचारहरू तपाईँसँगको यो सामिप्यतापूर्वक यो चाहिँ नि जुन कुराकानी भयो यसप्रति आम नेपाली जनताहरूले जो हेरिरहनु छ तपाईँ र मलाई उहाँहरूप्रति पनि मेरो हार्दिक नमन नमस्कार अभिवादन छ धन्यवाद आज हामीले विशेष गरी वामदेवले सुरु गरेको अभियानको विषयमा केन्द्रित र त्यसका विभिन्न पाटाहरूमा छलफल गऱ्यौँ आजको मेरो छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एकता राष्ट्रिय अभियानका सचिव संविधान सभा सदस्य डीबी कार्की आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार